Hello guys, welcome to a new video. So in this video we are going to discuss about chapter number 5, accounting for non-current liabilities. So let's start. This video is for BVS first year, BBA BI third semester and BBA second semester. So this is a very conceptual video. Hope this video will help in your examination. Okay, let's start. सो यो भिडियोमा नयाँ च्याप्टर छ हाम्रो अकाउन्टिङ फर नन करेन्ट लाइबिलिटिज, त्यसको बारेमा चाहिँ हामीहरू डिस्कस गर्न गइरहेको छौँ। सो यो टपिकभित्र हामीले के कभर गर्नुपर्ने हो त्यो कुरालाई मेन्सन गरिदिउँ, त्यसपछि अनि अगाडि बिस्तारै बढौँला। ओके, यसमा हामी फर्स्टमा हामी डिस्कस गर्छौँ एमा चाहिँ वाट इज करेन्ट लाइबिलिटिज एन्ड नन करेन्ट लाइबिलिटिज भनेको के हो। पोइन्ट नम्बर 2 मा हामी यसमा डिस्कस गर्छौँ वाट इज बोन्ड अथवा बोन्ड मिनिङ एन्ड डेभेन्चर, बोन्ड एन्ड डेभेन्चर यो भनेको के हो हामी यो डिस्कस गर्छौँ। थर्ड नम्बर टपिक हाम्रो हुन्छ बेसिक टर्मिनोलोजिज अफ बन्ड्स जो हामीले बुझ्नुपर्ने हुन्छ। सो पोइन्ट नम्बर 4 मा हामी यसको अकाउन्टिङ सिक्छौँ, इस्युएन्सको अकाउन्टिङ फोर इस्युएन्स अफ बोन्ड विथ ब्यालेन्स सिट प्रेजेन्टेसन, विथ ब्यालेन्स सिट। किनभने चाहिँ हामीले जति पनि टपिक योभन्दा अगाडि पढेछौँ त्यहाँ ब्यालेन्स सिट प्रेजेन्टेसन मागिरहेछ, पार्सियल ब्यालेन्स सिट, अधुरो ब्यालेन्स सिट भनेर। जो लङ टर्म लाइबिलिटी सेक्सनलाई हामी कसरी देखाउँछौँ ब्यालेन्स सिटमा भनेर अलरेडी योभन्दा अगाडिको सेमेस्टरमा पनि तपाईँहरूले ब्यालेन्स सिट हाम्रो जो भर्टिकल फर्मेटमा थियो पिपी, करेन्ट एसेट्सहरू भयो, इन्भेस्टमेन्ट्सहरू भयो, जस्तै लाइबिलिटिज एन्ड सेयर होल्डर इक्विटिजमा सेयर होल्डर इक्विटी, लङ टर्म लाइबिलिटिज अथवा नन करेन्ट लाइबिलिटी एन्ड करेन्ट लाइबिलिटिज भनेर देखाउँथ्यो। सो त्यसको एउटा पोर्सन हामीले यसमा बनाउनु पर्ने हो। 5 मा हामी डिस्कस गर्छौँ यसको भ्यालुएसन अफ बन्ड। सो बन्डको भ्यालु कसरी निकाल्ने अथवा मार्केट भ्याल्यु, आजको दिनको भ्यालु अरू इस्यु प्राइस, यसमै डिस्कस गरौँला हामीहरू। यसको 6 नम्बरमा हामी फेरि बोन्ड एमोर्टाइजेसन सेड्युल बनाउन सिक्छौँ। बोन्ड भनेको तपाईँको लोन हो। सो त्यो लोनलाई कसरी एमोर्टाइज गर्ने, जस्तै हामी ब्याङ्कबाट लोन लिन्छौँ 5 वर्षको लागि टर्म लोन लिएपछि त्यो लोन कसरी एमोर्टाइज हुन्छ, कसरी किस्ता तिर्छौँ हामीहरू, त्यो सेड्युल हो यो। यसको लागि तपाईँले डेप्रिसिएसन सेड्युल पनि बनाउनै भएको छ। प्रत्येक वर्ष एसेट कसरी राइट अफ गर्थ्यो हामीहरू डेप्रिसिएसनको, होइन, त्यही प्रोसिजर नै हो यसमा पनि। यसमा लोन राइट अफ गर्नुपर्ने लाइबिलिटिजलाई। अब यसमा अर्को लास्टमा हामी जर्नल इन्ट्रिज फोर इन्ट्रेस्ट पेमेन्ट। लोन हो भने चाहिँ ब्याज पनि तिर्नु पर्यो, त्यसको लागि जर्नल इन्ट्री एन्ड रिटायरमेन्ट अफ बोन्ड एट म्याचुरिटी डेट। यो सबै कुरा बुझ्छौँ हामी। टपिक वाइज पढेपछि तपाईँहरूलाई यसमा राम्रो ग्रिप रहन्छ भने मैले टपिक बनाइदिएको मात्र हो। पोइन्ट नम्बर 8 मा हामी लास्ट पढ्छौँ बोन्डको अर्ली रिडिम्सन अफ बोन्ड, अर्ली रिडिम्सन अफ बोन्ड जर्नल इन्ट्रिज। यसको पनि हामी जर्नल कसरी हो, रिडिम्सन के कसरी गर्ने भन्ने कुराहरू हेर्छौँ यसमा। सो यति 8 टपिक छ हाम्रो रिगार्डिङ बोन्ड्स। सो यसलाई हामी फर्स्टबाट लिँदै जाउँ। हाम्रो फर्स्ट टपिक छ के हो त करेन्ट लाइबिलिटिज अथवा लाइबिलिटिज भनेको के हो। फर्स्टमा त हामीले लाइबिलिटिज भनेर बुझ्नु पऱ्यो। लाइबिलिटिज आर अब्लिगेसन, होइन, द्याट अराइजेस फ्रम द पास्ट इभेन्ट्स। सो लाइबिलिटिज भनेको हामीलाई सिम्पली थाहा छ, अकाउन्टिङ फर करेन्ट लाइबिलिटी हामीले पढिसक्यौँ। लाइबिलिटिज जो आज तपाईँले तिर्नु, लाइबिलिटी आर प्रेजेन्ट अब्लिगेसन which are to be paid, liability are the present obligation which are to be paid due to
पास्ट इभेन्ट्स मतलब पहिला तपाईले के त्यस्तो काम गर्नु होला जसको कारणले गर्दा आज तपाईको लायबिलिटी अराइज भइरहेछ अथवा अब्लिगेसन अराइज भइरहेछ सो लायबिलिटी आर द प्रेजेन्ट अब्लिगेसन अराइजेस फ्रम द पास्ट इभेन्ट्स सो यसलाई यहाँ भन्दा प्रेजेन्ट अब्लिगेसन अराइजेस ड्यू टु प्रेजेन्ट अब्लिगेसन अराइजेस ड्यू टु पास्ट इभेन्ट्स भन्दा भइहाल्यो लायबिलिटीज सो लायबिलिटी हाम्रो टु टाइप्सको छ एउटा करेन्ट लायबिलिटीज एउटा हाम्रो कुन लायबिलिटी छ करेन्ट लायबिलिटीज सो अर्को छ नन करेन्ट मिन्स लङ टर्म लायबिलिटीज नन करेन्ट लायबिलिटीज सो करेन्ट लायबिलिटीज आर टु बी पेड विदिन 1 year अथवा दोज लायबिलिटीज विच आर टु बी पेड विदिन 1 year आर नोन एज करेन्ट लायबिलिटीज सो त्यस्तै दोज लायबिलिटीज which are to be paid in more than 1 year are non-current liabilities अथवा long term liabilities. So यो च्याप्टर नै हामी नन करेन्ट लायबिलिटी पढ्दैछौँ अब हामी यो च्याप्टरको लङ टर्म लायबिलिटीज भित्र अथवा नन करेन्ट लायबिलिटीजलाई नै कभर गर्छौँ सो नन करेन्ट लायबिलिटीज मिन्स दोज लायबिलिटीज जसलाई 1 वर्षभन्दा बढी समय लगाएर तिर्नु पर्छ त्यस्तो लायबिलिटीज हाम्रो लागि के हुन्छ लङ टर्म लायबिलिटीजको इक्जाम्पलमा के हुनसक्छ तपाईँको लोन हुनसक्छ हैन बोन्ड्स डेभेन्चर्स लीज लायबिलिटीज अथवा लीज अब्लिगेसन पनि भन्ला सो दिज आर द इक्जाम्पल्स अथवा कुनै पनि त्यस्तो लायबिलिटी जस्तै प्रमिसरी नोट 1 वर्षभन्दा लामो छ भने त्यो पनि हाम्रो यो भित्र पर्छ है सो योभन्दा अगाडि बढौँ पोइन्ट नम्बर 1 हाम्रो सकियो अब म पोइन्ट नम्बर 2 मा आउँदैछु पोइन्ट नम्बर 2 मा व्हाट इज बन्ड मतलब बन्ड मिनिङ बन्डको मिनिङ थियो हाम्रो जति कभर हुन्छ यो 40 मिनेटको भिडियोमा म त्यति कभर गर्छु इट विल बी पार्ट 1 एन्ड पार्ट 2 सो टाइम मिलेपछि म बनाइदिउँला तपाईहरुको रिक्वेस्टको कारणले गर्दा सो बोन्ड मिनिङ सो बोन्ड अथवा बोन्ड एन्ड डिभेन्चर्स आर सेम थिङ है सो युरोप अमेरिकातिर बोन्ड भन्ने बढी चलन छ डिभेन्चर भन्दा हामी एसियन कन्ट्रीतिर यसलाई डिभेन्चर भन्छौँ सो इट्स अ लोन सो पहिला यसको मेकानिजम बुझौँ अनि यसलाई डिफाइन गरौँला किन बोन्ड भयो त कस्तो फर इक्जाम्पल भनेर जस्तै फर इक्जाम्पल यहाँ कम्पनी छ दिस इज कम्पनी एन्ड दिस इज ब्याङ्क सो कम्पनीलाई बिजनेस चलाउनको लागि लोन चाहिन्छ सो लोनको लागि कम्पनीले कसलाई एप्लाई गर्छ लोन अप्लाई कसलाई गर्छ ब्याङ्कलाई र ब्याङ्कले विभिन्न डकुमेन्ट्सहरू कम्पनीसँग माग्छ कम्पनीको फिजिबिलिटी गर्छ चेक गर्छ यो कि लोन तिर्न सक्छ कि सक्दैन टाइमली पेमेन्ट दिन सक्छ कि सक्दैन कम्पनीको सोर्सेस माग्छ सक्षम छ कि नै मतलब डकुमेन्टेसन प्रोसेसहरू लङ लिन्छ र अहिले इन केस मानौ कम्पनीलाई लोन चाहिरहेछ 50 लाख रुपैयाँ कम्पनीलाई लोन चाहिरहेछ 50 लाख रुपैयाँ सो यो लोन दिनलाई त्यति इजिली ब्याङ्कले लोन दिँदैन मतलब डकुमेन्ट पुरै रिभ्यू गर्छ ब्याङ्कको क्रेडिबिलिटी कस्तो छ सब कम्पनीको कस्तो क्रेडिबिलिटी छ कम्पनी राम्रो छ वा छैन डब्बा कम्पनी हो राम्रो कम्पनी भएपछि लोन दिन्छ तर अधिकता समय लाग्छ स्क्रिनिङ गर्नुपर्ने हुन्छ र लोन दिए भने पनि नर्मली लोन दिन्छ हाम्रो 15% रेटमा ब्याङ्कले है कम्पनीलाई दिए पनि 3-4 महिना लगाएर 2-3 महिना लगाएर अब कति फास्ट छ त्यो पछि दिन्छ अब ध्यान दिएर हेर्नु होला यस्तै ब्याङ्कले पैसा कहाँबाट उठाउँछ पब्लिकबाट सो वी आर पब्लिक हामी यहाँ पब्लिक हौँ हामी यहाँ के हौँ पब्लिक हौँ सो ब्याङ्कले हामीबाट डिपोजिट उठाउँछ ब्याङ्कले हामीबाट के लिन्छ डिपोजिट लिन्छ र हाम्रो डिपोजिट मानौ सेभिङ एकाउन्टमा पैसा जम्मा गर्नुहुन्छ ब्याङ्कले कति % ब्याज दिन्छ र हामीलाई 4% नर्मली है फिक्स्ड डिपोजिटमा राख्नुभएपछि 7-8% देला तर तपाईको सेभिङ एकाउन्टमा करेन्ट एकाउन्टमा पैसा छ भने त त्यसमा तपाईले करेन्ट एकाउन्ट त ब्याज पनि पाउनु हुँदैन सेभिङमा 4% ब्याज पाउनुहुन्छ अब यसलाई ध्यान दिएर यो मेकानिजमलाई हेर्नु यो 4% ब्याङ्कले पैसा डिपोजिट लिन्छ यो 4% लाई 15% मा कन्भर्ट गरेर लोन दिन्छ कम्पनीहरुलाई सो ब्याङ्क त्यसैले नै प्रफिटमा चल्ने हो यहाँबाट 4% मा हामीसँग पैसा उठाउँछ र यही पैसालाई 15% मा पञ्च गरिदिन्छ कम्पनीहरुलाई र लोन दिँदाखेरि
कम्पनीले ब्याङ्कको हातखुट्टा जोड्नुपर्ने हुन्छ, लब्बल भनौँ त्यति झेलाउँछ ब्याङ्कले, डकुमेन्ट माग्छ, यो माग्छ, लोन इजिली पनि दिँदैन। सो धेरै गाह्रो गर्छ। अब त्यहाँ के चल्छ भन्ने कुराहरू गाह्रो हुन्छ। अब यसले गर्दा चाहिँ कम्पनीहरूले एउटा आइडिया के निकाल्यो भन्दाखेरि ब्याङ्कले पैसा कहाँबाट लिइरहेछ? पब्लिकबाट, र त्यही पब्लिकको पैसालाई हामीलाई लोन दिइरहेछ। त कम्पनीहरूले के गर्यो, अब ब्याङ्कसँग लोन नमाग्ने, ब्याङ्कले एक त 3-4 महिना टाइम लगाउँछ, टाइमली लोन पनि दिँदैन, लास्टमा यो लोन इज रिजेक्टेड पनि भनिदिन्छ। अगर लोन दियो भने यति चर्को ब्याज दिन्छ। सो अब यहाँबाट कम्पनीले के गरे, डाइरेक्ट पब्लिकमा आयो, डाइरेक्ट पब्लिकमा आए, पब्लिकबाट चाहिँ पैसा माग्न स्टार्ट गरे कि तपाईँहरू हामीलाई लोन दिनुहोस्, तपाईँहरूलाई हामी यहाँ 8% ब्याज दिन्छु। कति पर्सेन्ट ब्याज दिन्छु? 8%। सो यहाँबाट पब्लिकबाट पैसा उठाउनुलाई नै यो मेकानिजमलाई हामी भन्छौँ डेभेन्चर। सो दिस इज डेभेन्चर, ऋणपत्र। सो अब लोन ब्याङ्कसँग लोन माग्यो भने चाहिँ द्याट इज ब्याङ्क लोन, पब्लिकसँग लोन माग्यो भने चाहिँ द्याट इज डेभेन्चर अर बन्ड्स। सो नेपालमा बोन्डको फेस भ्यालु छ 1000 रुपिस। नेपालमा बोन्डको फेस भ्यालु कति छ? 1000 रुपिस। मतलब सेयरको, आइपिओको सेयरको फेस भ्यालु कति छ? 100 रुपिस। बोन्ड्सको कति छ अथवा डेभेन्चरको कति छ? 1000 रुपिस। एउटा बोन्ड तपाईँ 1000 मा किन्न सक्नुहुन्छ। जस्तै आइपिओ इस्यु गर्दा 100 मा किन्न सक्नुहुन्छ भने एउटा बोन्ड तपाईँ 1000 मा बाई गर्न सक्नुहुन्छ। अब मानौँ यस्तै 5000 जना मान्छेले, 5000 पिपुलले एउटा बोन्ड किनिदियो भनेपछि कम्पनीलाई कति रुपियाँ उठिहाल्यो? 50 लाख आरामले। सो 5000 जना मान्छेले पनि 1000 रुपियाँ दिइदियो भने चाहिँ कम्पनीलाई कति उठिहाल्यो? 50 लाख। अब तपाईँलाई थाहा छ नेपालमा जनसङ्ख्या 3 करोड 3.5 करोड मान्छे छ। सो ब्याङ्कसँग लोन नलिएर डाइरेक्टली कम्पनीले, त यसको मतलब हरेक कम्पनीले डेभेन्चर इस्यु गर्छ होला। सो सबै कम्पनीले डेभेन्चर इस्यु गर्न पाउँदैन। एकदम राम्रो कम्पनीहरूले, पब्लिक कम्पनीहरूले मात्र डेभेन्चर इस्यु गर्न पाउँछ। विच ह्याभ पेड अप क्यापिटल मोर देन 5 करोड र कम्पनीले आफ्नो इन्कम ट्याक्स रिटर्न, इन्कम ट्याक्सहरू सबै टाइमली तिरेको हुनुपर्छ, कुनै पनि डिफल्ट गरी आउनु हुँदैन। सो डेभेन्चर इस्यु गर्नुभन्दा अगाडि तपाईँको सेक्युरिटी बोर्ड एक्सचेन्ज अफ नेपालको पर्मिसन लिनुपर्ने हुन्छ। त्यत्तिकै सजिलै, त्यो हर कोही कम्पनी फेरि डेभेन्चर इस्यु गर्दैनन्, त्यस्तो चाहिँ मिल्दैन। एकदम क्लिन कम्पनी, राम्रो कम्पनीले मात्र डेभेन्चर इस्यु गर्न पाउँछ। सो दिस इज द मेकानिजम। सो डेभेन्चर इज अ लोन। तपाईँले डिफाइन गर्नुहुन्छ भने चाहिँ डेभेन्चर इज अ लोन, debenture is a loan which is borrowed from public, which is borrowed from public. ब्याङ्कसँग लोन लिनुभयो, ब्याङ्क लोन भयो, पब्लिक। अथवा यसलाई भन्न सक्छौँ इट इज अ रिटन अनकन्डिसनल प्रमिस। मतलब जसले लोन लिया हो, कम्पनीले लिने हो, पब्लिक कम्पनीहरूले प्रमिस, वेयर द बरोवर मिन्स पैसा लिनेवाला को हो? कम्पनी। वेयर द बरोवर, कम्पनी, प्रमिस टु पे अ स्पेसिफिक सम अथवा फिक्स सम, अथवा स्पेसिफिक मनी एट फ्युचर डेट। with interest payment every year. सो बोन्ड भनेको के हो? जस्तै फर इक्जाम्पल कसैलाई मतलब लोन लिए भने त के भन्छ? जस्तै मैले कोही साथीसँग ए भन्ने पर्सनले बी पर्सनसँग लोन माग्यो, तपाईँ मलाई लोन दिनुहोस्, म तपाईँलाई त्यसको बदला ब्याज पनि दिन्छु र भविष्यमा तपाईँको पैसा फिर्ता पनि दिन्छु। त हेर्नुहोस्, प्रमिस गरेर आएको छु म। फर इक्जाम्पल मैले कसैसँग लोन मागेँ भनेपछि सो इट इज माई रिटर्न अनकन्डिसनल प्रमिस वेयर द बरोवर मिन्स म प्रमिस गरेर आएको छु टु पे द स्पेसिफिक सम एट फ्युचर डेट विथ इन्ट्रेस्ट पेमेन्ट एभ्री इयर। सो दिस इज कल्ड बोन्ड। बोन्ड अथवा इट इज सिम्पली भन्दाखेरि नेपालमा चाहिँ फेस भ्यालु अफ द बोन्ड इज 1000 छ र नेपालमा बोन्डले इन्ट्रेस्टलाई हामी यसलाई कुपन इन्ट्रेस्ट भन्छौँ है। बोन्डले दिने इन्ट्रेस्टलाई हामी के भन्छौँ? कुपन इन्ट्रेस्ट। सेमी एनुअली दिन्छ है नेपालमा, सेमी एनुअली। यो तपाईँको नेपालको कन्टेक्स्टमा बुझ्नु पर्यो। सेमी एनुअल मिन्स एउटा पौष एन्डमा दिन्छ
6 महिनामा दिन्छ भन्नु खोजेको, एउटा तपाईको श्रावण एन्डमा दिन्छ बन्डले ब्याज। सो विचार गर्नु होला। सो बन्ड भन्नाले नेपालको अब क्वेसनमा फेस भ्यालु अफ द बन्ड दिएको छ भने तपाईले 1000 मान्न सक्नुहुन्छ है। क्वेसन साइलेन्ट छ भने चाहिँ, अथवा क्वेसनले जति फेस भ्यालु दिन्छ 100 फेस भ्यालु दिन्छ हामीले 100 मान्नु पर्यो। त्यो भन्दा बढी नदिएपछि हामी त्यो सिचुएसनमा हामी 1000 रुपीज नै मान्छौँ। सो दिस इज अल अबाउट द बन्ड। अब बन्डको हामीले बेसिक टर्मिनोलोजीमा आउनु पर्यो कि बन्डसँग रिलेटेड के टर्मिनोलोजीहरु छ। अब हाम्रो टपिकको पोइन्ट नम्बर 3 मा छौं हामी। बेसिक अथवा टर्मिनोलोजीहरु, बेसिक टर्मिनोलोजीज। अलि स्पेलिङ मेरो रङ होला, मलाई खासै त्यति थाहा भएन। सो बन्डको बेसिक टर्मिनोलोजीजमा हाम्रो के पर्छ त? पोइन्ट नम्बर 1, द फर्स्ट वान इज फेस भ्यालु। अब फेस भ्यालु नेपालमा कति छ मैले भनि नै हालेँ। फेस भ्यालु अफ नेपालमा कति छ बन्डको? 1000 रुपीज। सो इट इज अ प्रिन्सिपल अमाउन्ट अफ द बन्ड, अथवा यसको पर्चेज प्राइस है। सो फेस भ्यालु भनेको सिम्पली बुझ्नु होला, फेस भ्यालु भनेको यसको प्रिन्सिपल अमाउन्ट हो, प्रिन्सिपल अमाउन्ट अफ लोन, प्रिन्सिपल अमाउन्ट अथवा स्टेटेड अमाउन्ट। यसको प्राइस कति स्टेटेड गरेको छ नेपालमा? स्टेटेड अमाउन्ट अफ बन्ड। तपाईले बुझ्ने मात्र हो, हिसाबमा काम लाग्ने हो। फेस भ्यालु त फेस भ्यालुलाई हामी पार भ्यालु पनि भन्छौँ, अर्को के पनि भन्छौँ यसलाई? पार भ्यालु। अनि नर्मली इफ क्वेशन इज साइलेन्ट इट इज म्याचुरिटी भ्यालु टू। अब म्याचुरिटी भ्यालु भने के बुझ्नुस्। फर इक्जाम्पल मैले कसैसँग 1000 रुपैयाँ लोन लिएछु आजको दिनमा 5 वर्षको लागि है। 1 लाख रुपैयाँ लोन लिएछु, अथवा 1000 1 लाखै बनाइदिउँ। 1 लाख रुपैयाँ लोन लिएछु 5 वर्षको लागि, 1 2 3 4 5। सो प्रत्येक वर्ष 10% को हिसाबले लोन लिएछु भने चाहिँ प्रत्येक वर्षमा ब्याज कति तिर्छु? 10,000 10,000 10,000 10,000 10,000। र 5 वर्षपछि यो लोन मैले फिर्ता गर्नुपर्छ कि पर्दैन? यो फिर्ता गर्ने पैसालाई नै भन्छौँ हामी म्याचुरिटी भ्यालु। यो फिर्ता गर्ने पैसालाई नै हामी के भन्छौँ? जब कि मैले 1 लाखकै लोन लिएछु भने 5 वर्षपछि म कति नै फिर्ता गर्छु? 1 लाख। सो दिस इज नोन एज म्याचुरिटी भ्यालु है। टाइम म्याच्योर भइसकेपछि दिने एमाउन्टलाई हामी म्याचुरिटी भ्यालु भन्छौँ। अगर क्वेसन साइलेन्ट छ भने चाहिँ जुन फेस भ्यालु हो त्यही नै बन्डको के हुन्छ? म्याचुरिटी भ्यालु हो। यो एउटा बन्डको फेस भ्यालु कति हुन्छ? 1000। त यहाँ मैले कमसेकम 100 वटा बन्ड किने आउला, त 100 बन्ड इन्टु 1000, यो 100 बन्ड हो है। 100 बन्ड्स, नम्बर अफ बन्ड 100, किन एउटा बन्ड 1000 को भने 100 वटा बन्ड कतिको भयो? 1 लाखको भयो। सो 1 लाखको बन्ड मैले बरो गरेको छु, 1 लाखको बन्ड इस्यु गरेको छु भनेपछि त 5 वर्षपछि मैले 1 लाख रुपैयाँ तिर्नुपर्छ, विच इज अल्सो नोन एज म्याचुरिटी भ्यालु। यसको सेकेन्ड पोइन्टमा चाहिँ हामी लिन्छौँ, सेकेन्ड पोइन्टमा बिमा कोलेट्रल। कोलेट्रल मिन्स धितो। र जस्तै कम्पनीले ब्याङ्कसँग लोन लिँदाखेरि केही न केही धितो राख्नुपर्छ, स्टक धितो राख्छ या फिर आफ्नो एसेटहरू धितो राख्छ। त्यस्तै पब्लिकलाई पनि बन्ड इस्यु गर्दाखेरि भोलिपर्सि कम्पनी भागिदियो भने के गर्ला पब्लिक? सो त्यतिखेर धितो राख्नुपर्ने हुन्छ कम्पनीले आफ्नो एसेटहरू है। कोलेट्रल मिन्स it represents the asset which back the bond, सो कोलेटर मिन्स धितो। जस्तै पब्लिकसँग लोन कम्पनीले मागिरहेको छ भनेपछि त पब्लिकको नाममा त केही न केही गिरवी राख्नु पर्यो कम्पनीले। सो केही न केही जो एसेटले त्यो बन्डलाई ब्याक गर्छ है, त्यो धितो राखिन्छ, त्यसलाई नै हामी के भन्छौँ? कोल्याट्रल। सो बन्ड चाहिँ एकदम लो रिस्क इन्भेस्टमेन्ट पनि हो है, एकदम लो रिस्की इन्भेस्टमेन्ट, राम्रो रिटर्न मिल्छ इन्भेस्टमेन्ट, र यो सेक्योर्ड पनि हुन्छ है। सेक्योर्ड त सेक्योर्ड कसले हुन्छ? धितोले। जस्तै पब्लिकले 50 लाखको कम्पनीले हामीसँग 50 लाखको लोन लिन खोज्यो भनेपछि
त कम्पनीले हामीलाई 50 लाखको के गिरवी राखेर दिनुपर्छ हाम्रो नाममा। भोलिपल्ट चाहिँ कम्पनीले हामीलाई ब्याज पनि तिर्न सकेन र यो पैसा पनि तिर्न सकेन भने चाहिँ हामी के गर्छौँ, पब्लिकहरू त्यो एसेटलाई बेचेर हामी आफ्नो पैसा असुल गर्छौँ। सेम लाइक ब्याङ्कले गर्ने प्रोसिजर। त्यसपछि यो पनि भयो बीमा। अब आउनु सी पोर्सनमा, थर्डमा। अब चाहिँ हाम्रो ड्यू डेट। So due date means interest and principal payment date. तिर्नुपर्ने समय भन्छ ड्यू डेटलाई। जस्तै फर इक्जाम्पल यहाँ 1 लाखको बोन्ड कम्पनीले इस्यु गरिरहेछ भनेपछि 1 2 3 4 5 वर्षको लागि त दिज आर ड्यू डेट्स। जुन डेटमा प्रिन्सिपल र इन्ट्रेस्ट पे गर्नुपर्ने हो त्यसलाई नै के भन्छ, कम्पनीले ड्यू डेट भन्छ। अर्को टर्मिनोलोजी यसमा बुझ्नको लागि फेस रेट। फेस रेटको 4-5 वटा नाम छ। जो ब्याज दिने हो फेस रेटको हामी भन्छौँ कुपन इन्ट्रेस्ट रेट। बढी जस्तो यही नाम नै म युज गर्नेवाला छु, कुपन इन्ट्रेस्ट रेट। अथवा यसको अर्को नाम छ कुपन इन्ट्रेस्ट रेट पनि भन्छ यसलाई, कन्ट्र्याक्चुअल रेट पनि भन्छ है, कन्ट्र्याक्चुअल रेट पनि भन्छ, अथवा नोमिनल रेट अफ इन्ट्रेस्ट पनि भन्छ, नोमिनल रेट। यति नाम युज गर्न सक्छ। तर मेजरली हामी युज गर्नेवाला छौँ यसलाई क्यास इन्ट्रेस्ट पनि भन्छौँ हामीहरू, क्यास इन्ट्रेस्ट अथवा कुपन इन्ट्रेस्ट। यति धेरै नाम छ है। यो भनेको केही पनि होइन, सिम्पल कुरा। मतलब इन्ट्रेस्ट, बोन्डले इन्ट्रेस्ट दिने रेटलाई नै हामी के भन्छौँ, फेस रेट। जस्तै 10% बोन्ड भनेको थियो, कति पर्सेन्ट बोन्ड भनेको थियो, 10%। त बोन्डको कति पर्सेन्ट क्यास इन्ट्रेस्ट हो, यही रेटलाई नै हामी भन्छौँ कुपन इन्ट्रेस्ट है। इन्ट्रेस्ट पेमेन्ट हामी जुन जेमा गर्छौँ इन्ट्रेस्ट पेमेन्ट त्यसलाई नै हामी के भन्छौँ, फेस रेट। रेट यसमा लेख्नु होला, कालोमा लेखौँ, रेट अफ इन्ट्रेस्ट specified in the bond, in the bond contract. It is always attached to the bond. It is always attached to the bond. है यो बोन्डसँगै लागेको हुन्छ एट्याच। तपाईहरुले यसमा सबैभन्दा मेन चिन्ने कुरा भनेको दिस इज कुपन रेट। हामीलाई यसलाई विशेष ध्यान होला, कुपन रेट। सो बोन्डसँगै एट्याच हुन्छ, हेर्नुहोस् त यो एट्याच भइरहेछ है बोन्डसँग, यसलाई हामी कुपन रेट भन्छौँ। अलिक बेसिक टर्म अलिक फास्टमा लैजाउँ, यसको काम छैन। पोइन्ट नम्बर हामी कतिमा पुग्यौँ, डिईमा। मार्केट इन्ट्रेस्ट रेट। मार्केट इन्ट्रेस्ट रेट। मार्केट इन्ट्रेस्ट रेटको अर्थ हुन्छ अगर हामीले बोन्डमा पैसा नलगाएर मार्केटमा पैसा लगाइदिएको भए कति ब्याज कमाउँथ्यौँ है। द रेट अफ इन्ट्रेस्ट पेएबल बाई द मार्केट। सो याद गर्नु पर्दैन, जुन रेट अफ इन्ट्रेस्ट हामीलाई मार्केट, अगर हामीले बोन्डमा, जस्तै म पब्लिक भए, म इन्भेस्टर भए, मैले कम्पनीमा बोन्ड नकिनेर कतै मार्केटमा लगाइदिएको भए कति ब्याज कमाउँथ्यो, द्याट इज कल्ड मार्केट इन्ट्रेस्ट। यसको नाम अरू पनि छ, इफेक्टिभ रेट। इफेक्टिभ रेट, यसलाई हामी कस्ट अफ क्यापिटल पनि भन्छौँ, कस्ट अफ क्यापिटल, कस्ट अफ डेटहरू। रिक्वायर्ड रेट अफ रिटर्न पनि भनिन्छ, रिक्वायर्ड रेट अफ रिटर्न एटिसी। अरू नाम पनि छ है, हर्डल रेट, कट अफ रेट, के भन्छ। हामीलाई यति भए पुग्छ, त्यही भएर तपाईँहरूलाई मैले धेरै लग्न खोजेन। लास्ट टर्मिनोलोजी छ हाम्रो बोन्ड सम्बन्धी, द्याट इज यो लिउँ। लास्ट हाम्रो टर्मिनोलोजी छ बोन्ड इस्यु प्राइस। इस्यु प्राइस मात्र लेख्दा पनि हुन्थ्यो, इस्यु प्राइस। जस्तै सेयरको इस्यु प्राइस केमा इस्यु हुनसक्छ, पार, प्रिमियम र डिस्काउन्टमा। सो इस्यु प्राइस भन्नाले इस्यु प्राइस केमा हुन्छ, जस्तै हाम्रो सेयर्स केसमा इस्यु हुन्छ होइन। 100 रुपियाँको सेयर 100 भन्दा माथि बेच्यो भने चाहिँ इस्यु केमा भयो, प्रिमियममा। 100 भन्दा कममा बेच्यो भने चाहिँ द्याट इज डिस्काउन्ट। 100 को 100 मै बेच्यो भने द्याट इज पार। त इस्यु प्राइस हाम्रो तीनटै केस हुनसक्छ, पार, प्रिमियम एन्ड डिस्काउन्ट। सो पार, प्रिमियम, डिस्काउन्ट हुन्छ। इस्यु प्राइसलाई हामी भन्छौँ। यसमा हामी इस्यु प्राइस कसरी निकाल्छौँ,
त्यो पछि भ्यालुएसन अफ बोन्ड है, इस्यु प्राइस अथवा भ्यालुएसन बोन्ड। सो प्रेजेन्ट भ्याल्यु अफ द क्यास फ्लो। बस इस्यु प्राइस मतलब द प्राइस एट विच बन्ड आर इस्युड, त्यो प्राइस जसमा बोन्ड किनबेच हुन्छ, मार्केट प्राइस। इस्यु प्राइसलाई हामी भन्छौँ मार्केट प्राइस टु, मार्केट प्राइस पनि हो यो। जुनमा किनबेच गरिन्छ डेभेन्चर त्यसलाई हामी इस्यु प्राइस, मार्केट प्राइस, प्राइस अफ द बन्ड, प्रेजेन्ट भ्यालु अफ द बन्ड जे भन्दा नि हुन्छ। सो यति टर्मिनोलोजी भइसकेपछि हामी लगभग हामी यसको क्लोज आउँदैछौँ। र अब आजको हाम्रो लास्ट टपिक रहेको छ, भिडियो धेरै लामो हुन्छ, यसमै सकाउने कोसिस गर्थेँ म, तर लाइन दिइहाल्छ। टपिक नम्बर 4, अकाउन्टिङ फर इस्युएन्स अफ बन्ड। तपाईँहरूलाई भनिहालेँ भर्खरै, इस्यु 3टा केसमा हुनसक्छ, पार, प्रिमियम एन्ड डिस्काउन्ट। सो इस्युएन्समा पहिलो केस नम्बर 1 अकाउन्टिङ सिक्यौँ। केस नम्बर 1 इस्युड एट पार, जतिको ततिमा बेच्यो, 1000 रुपियाँमा इस्यु हुन्छ, 1000 मा बेच्यो। सर लेख्नु होला इक्जाम्पल यसको, अजय लिमिटेड इस्युड 5000 कमा 10% बन्ड of ₹1000 each at par। सो ध्यान दिएर हेर्नु होला, अजय लिमिटेडले कति बोन्ड इस्यु गरिरहेछ, अजय कम्पनीले 5000 बोन्ड है, कति ब्याज दिने र त्यसमा 10% ब्याज दिने, अफ ₹1000 इच। मतलब यसको फेस भ्यालु कति छ, 1000 नै छ, र इस्यु पनि कतिमा गरिरहेछ, एट केमा इस्यु गरिरहेछ, पारमा। त 1000 को सामान 1000 मै बेच्यो, यसको जर्नल इन्ट्रिज बनाउनुहोस्। त बोन्ड इस्यु गरेपछि कम्पनीलाई के आउँछ, पैसा आउँछ नि, बोन्ड पनि सामान जस्तै मान्नुहोस्। त कम्पनीले 5000 बोन्ड बेच्यो, कति बोन्ड बेच्यो, इस्युडको अर्थ हुन्छ बेच्नु, सेल हुन्छ। कम्पनीले कति बोन्ड बेच्यो, 5000 बोन्ड। एउटा बोन्डको प्राइस कति हो, 1000, कतिमा बेच्यो, 1000 मै बेच्यो। 1000 को सामान कतिमा बेच्यो, 1000 मै बेच्यो। सो क्यास एकाउन्ट डेबिट, कति पैसा आयो, 5000 बोन्ड बेच्यो, एउटा बोन्डको प्राइस 1000 हो, त 50 लाख। टु बोन्ड 10% बोन्ड पेएबल, यहाँ पुग्दैन, त्यही भएर यसरी लेखेको मैले। अकाउन्ट कति, यहाँ पनि 50 लाख। त लेख्नुहोस्, बिङ 5000 bonds issued at par, सो 5000 बोन्ड केमा इस्यु भयो, पारमा इस्यु भयो। केस नम्बर 1 यसरी सकियो। त बोन्ड इस्यु भयो, बोन्ड पारमा इस्यु भयो, पैसा कम्पनीलाई पैसा आउने हो बोन्ड बेचेपछि। केस 2, अब म महँगोमा बोन्ड बेच्छु, 1000 को बोन्डलाई कि महँगोमा बेच्छु। त यो सेकेन्ड केस हुन्छ हाम्रो इस्युड एट प्रिमियम, यो सेयर च्याप्टरमा पनि हामीलाई धेरै काम लाग्ने हो, सेयर च्याप्टरमा पनि काम लाग्ने हो, यो 3टै केस। त्यसरी नबिर्सिदिनु होला यसलाई। यसको भित्र लेखौँ, अजय लिमिटेड इस्युड, ये इक्जाम्पल, 5000 10% बन्ड of ₹1000 each at 20% प्रिमियम। महँगोमा बेच्यो, अजय लिमिटेडले 20% महँगोमा बेच्यो। एउटा बोन्ड कतिको थियो, एउटा बोन्ड थियो 1000 रुपियाँको, 20% महँगोमा बेच्यो। त 20% 1000 को कति हुन्छ, 200, त 1200 मा बेच्यो। प्रिमियम मिन्स महँगो, जस्तै हामी चामल पनि प्रिमियम क्वालिटी भन्छौँ नि, प्रिमियम भन्ने बित्तिकै महँगो हुन्छ है, प्रिमियम क्वालिटी भन्ने बित्तिकै। सो यसमा पनि जर्नल इन्ट्री त सेम नै हो, क्यास एकाउन्ट डेबिट। त क्यास कति आयो, 5000 बोन्ड बेच्यो, एउटा बोन्डलाई अब कतिमा बेच्यो, 1200 मा। बोन्डलाई सामान मान्नुहोस्। त यो कति आयो, यहाँ 60 लाख रुपियाँ आयो। टु 10% बोन्ड पेएबल, त बोन्ड त जहिले पनि हामी पार भ्यालुमै देखाउँछौँ, बोन्ड हामी जहिले पनि केसमा देखाउँछौँ, पार भ्यालुमा। त कति बोन्ड बेच्यो, 5000, बोन्डको पार भ्यालु कति नै हो, 1000। त 50 लाखको बोन्ड कतिमा बेच्नुभयो, हेर्नुहोस् 60 लाखमा बेच्नुभयो। 50 लाखको बोन्ड थियो, कतिमा बेच्नुभयो, 60 लाख। त 10 लाख रुपियाँ के भयो, फाइदा।
10 लाख रुपियाँ के भयो तपाईको फाइदा भयो। त यहाँ लेख्नुस् टु प्रिमियम अन बोन्ड, प्रिमियम अन बोन्ड कति फाइदा भयो 10 लाख रुपियाँ। सो 5000 इन्टु 200। सो यहाँ न्यारेसन लेख्न सक्नुहुन्छ बिइङ 5000 bonds issued at 20% premium। सो सेकेन्ड केस मतलब 50 लाख को बोन्ड 60 लाख में बेच्यो, त्यसपछि फाइदा भयो। त फाइदाको साइड क्रेडिट प्रिमियम अन बोन्ड है। यो क्यापिटल रिसिप्ट भएको हुनाले यसलाई हामीले टु प्रफिट एन्ड लस एकाउन्ट देखाउन मिल्दैन, यहाँ टु प्रफिट अन सेल लेख्न मिल्दैन है। दिस इज क्यापिटल रिसिप्ट। केस थर्ड, लास्ट केस फर टुडे एन्ड द केस थर्ड डिस्काउन्ट। ओहो सबैलाई मैले ब्यालेन्स सिट प्रेजेन्टेसन देखाउनु पर्ने थियो, ब्यालेन्स सिट प्रेजेन्टेसनै देखाएन। ल एकछिन तलै सिकाइदिउँ ल। केस 3 issued at discount, issued at discount। तो डिस्काउन्ट सस्तोमा बेच्यो, 1000 को सामान बोन्ड कतिको हो नेपालमा 1000 को, 1000 को सामानलाई सस्तोमा बेच्यो। त लेख्नु यसको क्वेसन अजय लिमिटेड इस्युड 5000 10% बोन्ड of ₹1000 each at 5% डिस्काउन्ट, 5% डिस्काउन्ट। त यसको जर्नल एन्ट्री पास गर्नुस्। त जम्मा थोरै क्यास आयो अहिले, क्यास एकाउन्ट डेबिट कति क्यास मात्र आयो 5000 बोन्ड बेचेको, एउटा बोन्ड कतिमा बेच्यो 5% 1000 को 50 रुपियाँ हुन्छ, त 950 मा कतिमा बेच्यो 950 मा 5000 इन्टु 950 त 47,50,000 मात्र आयो पैसा, 47,50,000। त बोन्ड त कतिमा देखाउँछौँ हामी टु 10% बोन्ड पेएबल, पार भ्यालुमै देखाउने जहिले पनि है। त बोन्ड त हाम्रो 50 लाखकै थियो, 5000 इन्टु 1000, बोन्ड त हाम्रो 1000 रुपियाँकै हो नि, बोन्ड त हाम्रो 1000 रुपियाँको, अलिकति मिस्टेक बोलेन, अलि यहाँ तल देखाएँ मैले टु 10% बोन्ड पेएबल। त बोन्ड त हाम्रो कतिको नै हो 50 लाखको। सो 5000 इन्टु कति हो 1000, त 1000 को सामान 950 मा बेच्नु भएको छ, 50 लाख को सामान कतिमा बेच्नु भयो 47,50,000 त नुक्सान भयो। त लेख्नुस् नुक्सानलाई डिस्काउन्ट अन बोन्ड, डिस्काउन्ट अन बोन्ड अकाउन्ट डेबिट। त 2.5 लाख रुपियाँ तपाईँले डिस्काउन्ट दिनुभयो, सस्तोमा बेच्नुभयो नि। त कति हो यो 5000 इन्टु 50, 2,50,000। being bonds are issued at discount। त न्यारेसन लेखिदिनु होला सिम्पल फर्ममा। अब यसको हामीले सिम्पल तपाईँलाई ब्यालेन्स सिट प्रेजेन्टेसन मात्र देखाउन खोजेको मैले, यसमा ब्यालेन्स सिट प्रेजेन्टेसन पनि इम्पोर्टेन्ट छ। सो म तीनटै केसको ब्यालेन्स सिट देखाउँछु है, केस 1 केस 2 केस 3 अलग अलग नै, केही फरक पर्दैन। ओके मैले ब्यालेन्स सिट प्रेजेन्टेसन देखाएन, तीनटै केसको ब्यालेन्स सिट प्रेजेन्टेसन धेरै टाइम लाग्दैन, त्यतिखेर गर्दै राम्रो हुन्थ्यो। सो केस 1 को माथि जो केस 1 लेख्नु भएको छ त्यो केस 1 को ब्यालेन्स सिट प्रेजेन्टेसन हामी यसरी लेख्छौँ। यहाँ पार्शियल ब्यालेन्स सिट के लेख्छौँ यसरी, पार्शियल ब्यालेन्स सिट। पहिलो त हामीले पारमै थियो है, पारमा। त यहाँ हाम्रो कुन हेड आउँछ लङ टर्म लाइबिलिटिज, कुन हेड आउँछ हाम्रो यहाँ लङ टर्म, बोन्ड त लङ टर्म लाइबिलिटिज भित्र पढ्यो नि हैन। सो लङ टर्म लाइबिलिटिज हामी यहाँ लेख्छौँ फर्स्टमा बोन्ड पेएबल 10% बोन्ड पेएबल। त यसमा न प्रिमियम छ न डिस्काउन्ट छ, कतिको बोन्ड थियो 50 लाख को, त यति देखाएर छोड्दिने एक्जाममा। दिस इज केस 1। अब हामी केस 2 गर्दैछौँ। केस 2 को के थियो प्रिमियम वाला है, केस 2 कुन थियो हाम्रो प्रिमियम वाला। केस 1 हाम्रो के वाला थियो पार वाला थियो, प्रिमियम वाला चाहिँ यो अलिकता रोचक छ। प्रिमियम वाला पनि सेम हेडिङ त हाम्रो यहाँ लङ टर्म लाइबिलिटिज को नै, लङ टर्म लाइबिलिटिज भित्र पर्छ बोन्ड, 1 वर्षभन्दा बढी समय लगाएर तिर्नुपर्ने हुन्छ। सो यहाँ हामी फर्स्टमा लेख्छौँ 10% बोन्ड पेएबल। प्रिमियममा कति छ 10% बोन्ड पेएबल हेर्नु होला, कतिको थियो 50 लाख को,
बोन्ड पेएबल 50 लाख कै हेर्नुहोस्। अनि प्रिमियम कति छ यसमा 10 लाख। त प्रिमियम जोड दिनु पर्यो। प्रिमियम मिन्स महँगो हुन्छ प्रिमियम, त्यसैले हामी एड प्रिमियम गर्छौँ। एक्जाममा ध्यान दिनु होला है, प्रिमियम छ भने एड गर्ने। एड प्रिमियम कति 10 लाख। त टोटल बोन्ड कतिको भयो 60 लाख रुपियाँको, जसमा 10 लाख रुपियाँ प्रिमियम छ। त डिस्काउन्ट छ भने चाहिँ माइनस गरिदिनु होला। केस 3 सोध्छ एक्जाममा है, यो पक्का। केस 3 हाम्रो डिस्काउन्टवाला त डिस्काउन्टले घट्छ बोन्डको भ्याल्यु। प्रिमियम छ भने जोड्ने, डिस्काउन्ट छ भने घटाउने। सो यसमा फेरि लङ टर्म लाइबिलिटिज हेड त्यही बनाउने लङ टर्म लाइबिलिटिज। सो लेख्नुहोस् यहाँनिर 10% बोन्ड, 10% बोन्ड पेएबल। बोन्ड त जहिले पनि पार भ्यालुमै देखिन्छ। बोन्ड पेएबल कति भयो 50 लाख। यसमा लेस के गर्नुहुन्छ डिस्काउन्ट अन बोन्ड। बोन्ड कति डिस्काउन्ट हो 2.5 लाख। सो हाम्रो यहाँ बोन्ड कतिको देखिन्छ 47 लाख 50 हजारको। र एउटा पछि तपाईँलाई काम लाग्ने यहाँ एउटा कुरा फेरि थपिदिनु होला है। यो प्रिमियमलाई लेख्नु होला अनएमोर्टाइज्ड। अनएमोर्टाइज्ड हुन्छ यो प्रिमियम है। प्रिमियम अनएमोर्टाइज हुन्छ, त्यसै डिस्काउन्ट पनि यो अनएमोर्टाइज नै हुन्छ है। पछि काम लाग्छ तपाईँहरूलाई अनएमोर्टाइज भने के हो भनेर। एमोर्टाइज गर्न बाँकी छ, राइट अफ गर्न बाँकी छ। यसलाई डिस्काउन्ट अन बोन्ड अनएमोर्टाइज नलेखिने हुन्छ एक्जाममा, तर तपाईँहरूलाई पछि बुझ्न काम लाग्छ, किन अहिलेदेखि भनेपछि सजिलो हुन्छ। सो यो भिडियो धेरै लेन्दी हुन्छ, तपाईँहरूलाई फेरि बोर भइहाल्नुहुन्छ। सो यो यसपछिको हाम्रो जति पनि टपिक छ, कति टपिक सक्यो हाम्रो। अब यसपछि हाम्रो सिम्पल टर्म्सहरू सक्यो, 1 2 3 4 सम्म मजाले सक्यो। अब हामी नेक्स्ट भिडियोमा जो हाम्रो 20 मिनट्स टु 30 मिनट्स लाग्ने हो, 5 6 7 8 हामी त्यसमा कभर गर्छौँ। द्याट विल बी इजी तपाईँहरूको भ्यालुएसन अफ बोन्ड यसपछिको नेक्स्ट भिडियोमा। ओके, थ्याङ्क यू, हेभ अ गुड डे।